अब यहाँ महानायक राजेश हमालले सबै चिया खाएको ठाउँ हो यो। ए खाना मैले बाहिर 250 पनि गरेको छु के हैन। ए दिया फास्फोर शैली रिमै सधैं आइन्छ, 60 रुपैयाँ भात खान पाइन्छ। दिया फास्फोर शैली रिमै सधैं आइन्छ, रुसाठीमा भात खान पाइन्छ। बाँसको खाबो शैली रिमै परालको जोत्रो छ, कसलाई सुनाऊ मनमा तिर्को कुरो। बाँसको खाबो शैली रिमै परालको जोत्रो छ, कसलाई सुनाऊ मनमा तिर्को कुरो छ। कसलाई सुनाऊ मनमा तिर्को कुरो छ। 60 रुपियाँमा यहाँ सादा खाना सधैँ खाइन्छ। 60 सादा र 120 भनेको चाहिँ 120 होइन 100 मासु भात सहित खुवाउँछु भने 60 खाना दिया फास्टफुडमा पाइन्छ, सधैँ आइन्छ, टन्न भात खाइन्छ। कसलाई सोध्ने त यहाँ अन्तर्विरोध ज्यादा मचाउने कोसिस नगर्नुहोस्, भाड भयो नलगाउनुहोस्। म तपाईँलाई पहिल्यै भन्छु बुझ्छु लास्ट टाइम। मेरो प्रतिक्रिया त यति मात्रै छ कि सबै सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। पुण्यजी, जस्तो अरू कसैको होटलमा बसेर तपाईँ आफै खाइराख्नु भएको छ, ग्यारेन्टी 60 रुपियाँ खानाको लिइराख्नु भएको छ, होटल साहुले केही भन्नुभएको छैन, फेरि भोलिको ग्यारेन्टी कसलाई सोध्ने त यहाँ? अन्तर्विरोध ज्यादा मचाउने कोसिस नगर्नुहोस्, भाँड भइयो नलगाउनुहोस्। म तपाईँलाई पहिल्यै भन्छु, किनभने तपाईँले भोलि आएर 60 खाना पाए भएन। होइन, मैले भन्न खोजेँ अलिकति हामी लाटो रिस पनि उठ्छ के, जब 60 रुपियाँमा यहाँ खुवाउने, हामी त सोझा मान्छे, हामी जान्दैनौँ लपन छपन, हाम्रा ग्रुपहरू पनि छैनन्, चन्दा बाकस पनि उहाँहरूले राख्नु भएको छैन। यो त होइन, मैले आधिकारिकता छैन भन्न खोजेको मात्रै हो, खुवाउनु नै हुन्न भन्न खोजेको होइन। आधिकारिकता कसरी हामीले विश्वास गर्ने त, तपाईँ नहुनु होला 24 घन्टा यहाँ, तपाईँले आधिकारिकता छैन, तपाईँ कति वर्षसम्म बाँच्नु हुन्छ त्यसकै आधिकारिकता छैन, कुरा गर्नुहुन्छ के कुराको आधिकारिकता? 60 रुपियाँमा खाना खुवाउने आधिकारिकता, अहिले बिल तिरे हेर्नुहोस् त, भएन तपाईँ ल जाउँ बिल तिर्नु, बिल तिर्न जाउँ। अब तपाईँले यो होटलको गरिबालाई राखेर कुरा गर्नु होला, सवाल मेरो होइन र यहाँ चाख्न आएको पनि होइन। आजदेखि काठमाडौँमा गरिब गुरुवा पहुँच नभएका मानिसहरूलाई लक्षित गरेर दान पेटिकामा अथवा चन्दा बाकसमा यति खसाल्नुपर्छ भनेर भित्रभित्रै लबिङ नगरिकन र कुनै चन्दा बाकस नराखिकन र भविष्यमा तारे होटल खोल्ने लक्ष्यका साथ चन्दाको बाकस नराखिकन एउटा अपाङ्ग असहाय व्यक्ति र उहाँको जोइन्ट भेन्चरमा अरू एक दुईजना मित्रहरूसहितले यो आज खानाको होटल सञ्चालन गर्नुभएको छ र यहाँ 60 रुपियाँमा मिठो खाना खान पाइने कुरोको हामीलाई सूचना भएको छ र यो दिया फास्टफुडमा यतिखेर हामी ठ्याक्कै रिपोर्टर्स क्लब छेउमा हामी आएका छौँ र यहाँ चाहिँ गुणस्तरीय पनि हुन्छ, राम्रो पनि हुन्छ र आफ्नो औकात हैसियत अनुसार, उहाँहरू कुनै विदेशमा बसेर लटालट पैसा कमाएको मान्छे होइन, अपाङ्ग असहाय पनि हुनुहुन्छ र उहाँहरूको निम्ति जन अब यहाँ महानायक राजेश हमालले सबै चिया खाएको ठाउँ हो यो र यो एकदमै म तपाईँलाई के भन्छु भने जति भाँडो उति चुबुरको भन्छन् हामी यतिखेर चाहिँ अब आजदेखि यो खाना खाना आएको भन्नुभयो तर म लगायत पत्रकार मित्रहरूलाई यहाँ बोलाउँदा चाहिँ यहाँ पुण्य गौतमजी लगायतले चाहिँ उद्घाटन गर्ने भएको छ भनेर जानकारी आएको थियो नि। उद्घाटनै हो नि, कुरो जसरी बुझे पनि भयो नि, गुलाबलाई तपाईँले के रूपमा बुझ्नुहुन्छ तपाईँको कुरा हो नि त। आज पुण्य सर, आज पहिलो दिन खाना खाने मान्छे चाहिँ जम्मा कतिजना हुनुहुन्छ त्यो भनिदिनुहोस् न। हजुर, आज पहिलो दिन तपाईँहरूको खाना खाने कामको सुरुवात भएको वा 60 रुपियाँमा खाना पाउने पहिलो दिन कतिजना हुनुहुन्छ? पहिलो कुरो के भने हामीले हाहाकार गरेर उहाँहरूले आइदिनुहोस् आइदिनुहोस् कसैलाई भन्नुभएको छैन, स्वस्फूर्त रूपमा हामी जति छौँ। उद्घाटन भनेको धेरै मान्छे जम्मा भएर गर्ने भन्ने पनि होइन, तपाईँहरू मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी जति छौँ त्यतिले खान्छौँ, क्रमशः खाँदै जाने हो नि त, एकैचोटि सबैले खाने भन्ने होइन, आउँछन् र यहाँ चाहिँ अहिले नकुल चौलागाईजी, नेपाली चारी अनि त्यसपछि गायक लोक गायक हाम्रो अमृत आचार्य सर हुनुहुन्छ। अब म त जर्ज बनार्ड शाहको मान्यता पछ्याउँदैछु, अबको केही समयपछि म शाकाहारी हुन्छु
अहिले घोषणा गरी र मेरो पेट लासहरुको जिहान गारी होइन भनेर जर्ज बर्नार्ड शा एप्पल कार्ट लेख्ने उहाँले भन्नु भएको थियो र म वास्तवमा यो शाकाहारी भोजन हो र यो 60 रुपैयामा उत्कृष्ट किसिमको भोजन यहाँ मिल्छ भनेर सूचना गरियो आप धोइसकेका छ धोएरकर्ता को हुनुहुन्छ यहाँ खोइ ओनर अब उहाँले बोल्नुहुन्छ के ल सुरु गरौँ किन किन खाना खुवाउन सुरु गर्नुभयो 65 60 यो प्रतिस्पर्धा हो कि अथवा के हो अलिकति नमस्कार हो नकुल जमानको यो प्रतिस्पर्धा होइन के हो यो कस्तो प्रतिस्पर्धा भन्नु हजुर यो विदेशी लगानी नि छैन म त सानो व्यापारी पुण्य दाइले भन्नुभयो यहाँ अब अपाङ्गको सिलसिलामा कुरा चल्यो एउटा अपाङ्गहरू भएको ठाउँमा यो यसरी दिन सके मिठो खुवाउँदा खान सकेदेखि सबै चल्छ भनेर यो मिठो सस्तो र राम्रो खाना खुवाउन सकिन्छ भन्ने कुराकानी आइसकेपछि अब मैले गर्ने जिम्मेवारी म पूर्ण गर्छु भनेर चाहिँ म अघि बढेँ हो यहाँ कसैको होइन उहाँले डलर भन्नुभयो बिजनेस भन्नुभयो त्यो के पनि होइन चन्द्रा बाकस पनि बाहिर झुनिँदैन र योभन्दा राम्रो तरिकाले खाना चाहिँ खुवाउने कोसिस गरेर खाइन्छ भन्ने कति हो लगानी तपाईँको लगानी भन्दा माथि गर्छु ल म भन्छु अब मैले खान थाले एकदम मिठो छ जिब्रो फड्गारी फड्गारी खान लायक छ र मिठो परिकार पस्किएको छ दिया फास्ट फुड धन्यवाद दिया फास्ट फुड का परिकार उत्कृष्ट हुन्छन् र सस्तो मिठो हाइजेनिक एकदमै राम्रो छ अब आज मिठो छ भन्नु भयो तीन दिनपछि खाना मिठो छैन भन्नु भयो होइन पुण्यजीले 65 रुपैयाँको खाना खाएको बेलामा पनि यस्तै भन्नुभएको थियो मिठो छ भन्नुभएको थियो फेरि आज त्यो आज आएर चाहिँ नमिठो छ भन्न थाल्यो अलिकति है त्यो दिनको अलिकति किस्सा म तपाईँहरूलाई सुनाउँछु चाबीजी र म एउटा मिडिया कर्मी साथीहरूलाई पर्खिरहेका थियौँ अचानक अब उहाँहरूले दुष्प्रचार गर्नुभएको छ त्यसको खण्डन म गरिदिइहाल्छु चाबीजी यहीँ हुनुहुन्छ अचानक उहाँहरूले तानेर बाटोबाट जानु पऱ्यो भनेर एक हुलले मलाई सेल्फी खिचाउने न्युमा माथि लानुभयो र यो लगिसकेपछि चाबीजी र म मात्रै थियौँ र उहाँहरूले अचानक क्यामेरा तेर्साउनु अगाडि के भन्नु भने नमिठो भन्न पाउनुहुन्न मिठो भन्नुपर्छ तपाईँले भनिसकेपछि ऊ त्यहाँ दान पेटिका पनि छ भन्नुभयो रियल ल एउटा कुरा म आध्यात्मिक होइन म यति कुरा भन्छु कि तपाईँलाई एकदमै सत्य साँचो राम्रो राम भनेर मैले भन्नुपर्छ तपाईँले नमिठो नभनिदिनु होला भनेको हुनाले म धर्म सङ्कटमा परेँ क्यामेरा खोलेको छ सबै छ र मैले मिठो भनेको हुँ त्यतिखेर म यो कुरा सत्य साँचो भन्छु होइन मुस्लिम गायकसँग त्यहाँ अपोइन्टमेन्ट भेट्ने भनेको थियो अचानक खाना खाने बन्दोबस्त मिलेछ र म उहाँहरूलाई केही आलोचना गर्न चाहन्न कुरा यति हो कि उहाँहरूको चन्दा बाकसमा कसैले आएर लाखौँ करोडौँ हालिदिन सक्छ त्यो उहाँहरूको कुरा हो भविष्यमा तारे होटल खोल्नुहोस् व्यापारी हो र सात समुद्र पारी बस्ने मान्छेहरूले पनि गरौँ नेपाली नागरिकता त्यागेकाहरूले पनि नेपालमा लगानी गर्न पाउँछन् त्यस कारणले गर्दाखेरि अरूको हामी खण्डन मण्डन गर्दैनौँ तर हुन्छ यो होटलमा चाहिँ मिठो खाना खुवाइन्छ र तपाईँले 65 रुपियाँ अत्यन्तै दरिद्र निर्घृणी प्रचार हो मासु खै भन्ने ट्रोल बनाएको थियो कि तपाईँको बारेमा साउन्ड छ साउन्ड त छैन मैले यसरी हेरेँ तपाईँहरूले त्यही भनिदिन सक्नुहुन्छ नि त खानामा मैले कस्तो रहेछ भनेर हेर्दैमा मासु खै भनेको हुन्छ यस्तो घटिया निन्दनीय फेरि म त खसी र बोकाहरूको लाइन लागेको घरबाट आएको मान्छे दसैँमा पनि दुई फिर्काभन्दा बढी खान सक्दिनँ म आफै मासु प्रेमी मान्छे होइन जसलाई मासुको एकदम ठुलो सोख थियो उसले ट्रोल बनाइदियो होला र मलाई दुःख छ पत्रकार के अरे प्रेस काउन्सिलको अधिकारी भइसकेको मान्छेले समेत त्यस्तो कुरा राख्नु भएको छ प्रेस काउन्सिलको होइन कार्यवाहक होइन त्यसकारण सत्य तथ्य बुझेर राख्नु होला भाइरल गराउनु भयो उहाँले पनि 65 रुपियाँ डिस्काउन्ट माग्नु भयो नि अरे बाबा भएको फ्याक्ट कुरा म तपाईँलाई बताइदिन्छु केही होइन त्यो
बरु उहाँहरूले सातजनाको पैसा सात सय काट्नु भएको छ, हामीले फिर्ता लिएका छैनौँ। यो कुरा क्यामेराको सामु म भनिदिन्छु, उहाँहरूले फिर्ता दिनुभएको छैन। 65 साता कति हुन्छ? किनभने 70 को दरले उहाँहरूले लिनुभएको छ, बोल मैले साँच्चै बोल्नु पर्ने हो यहाँ। फिर्ता आउने भयो किन लिनु? उहाँहरूलाई डोनेसन बाकसमै खस होइन, किनभने अझै 3-4 खाना पाइयो। होइन, डोनेसन बक्समा बाँकी पैसा खसाल्नुहोस्। अब मैले सुनेको छु करोडौँ लाखौँ हुनेहरू त्यहाँ सौखको लागि भिडियो खिचाउन जान्छन्, अनि त्यसपछि मिडिया गएको बेला बडो राम्रो खाना पनि हुन्छ त्यहाँ, मैले सुनेको छु। अब मिडिया कर्मी साथीहरू सेलिब्रेटी गएको बेला 84 व्यञ्जन जस्तो पस्किन्छ, अरू बेलामा त्यस्तै हो। एउटा कुरा ख्याल गर्नुहोला, खाद्य संस्थानमा सर्दै गरेका चामलहरू अगुवा धानहरू पनि प्रशस्त पाइन्छ, अनि कतिपयको भान्सा हेर्दाखेरि सुँगुरको खोर जस्तो पनि देखिन्छ, चौलारी जस्तो दाल, आँसु जस्तो मोही, अनि त्यसपछि टुर्रो दाल, अनि भात पनि अगुवा चामलको गरेर त यहाँ मान्छेले कमाल गरिदिन सक्छन्। त्यसकारण मैले उहाँहरूलाई लक्षित गरेको होइन, त्यस्तो पनि छ। र अर्को कुरो, मेरो स्ट्याटस उहाँहरूप्रति लक्षित छ भनेर कुन अन्तर्यामी देवादिदेव महादेव त्रिकालदर्शीले भन्न सक्यो? न मैले नाम लेखेको छु, न ठेगाना लेखेको छु, न कसैलाई नाम कुनै त्यस्तो खालको लक्षित नै गरेको छु। त्यसकारण आफै अजासु भनेर कतिपयले अन्दाज गर्नु, र म यही भन्न चाहन्छु। अब अर्को कुरा नगरौँ, उहाँहरूको राम्रो होस्, भलो होस्, चलोस्, उत्तरोत्तर प्रगति होस्, ए लटावट उहाँहरूमा 5-स्टार होटल खोल्ने पैसा कमाउने सौभाग्य मिलोस्। कहिले जाने अब तपाईँ त्यहाँ? अब यस्तो हो, अब किन जानु? कतिपय मानिसहरूलाई भ्रम छ, होटल र अस्पतालमा बोलाएर जाने होइन, आफै जाने हो। तर त्यो दिन चाहिँ हामीलाई लगियो ज्यानाकुटी पारेर, साबिजीले भन्नुहुन्छ त्यो दिन के भएको थियो। अब रेस्टुरेन्ट भन्नु हुँदो रहेछ त्यसलाई, ल खाना खान दिनुहोस् उहाँले बोल्नुहुन्छ कि त्यो दिन के भयो भन्नुहोस्? त्यो दिन हामी त्यहाँ तल त्यो होटलको तल थियौँ, अनि हामी हिँड्न लाथ्यौँ, मैले बाइक स्टार्ट गरेर लाथ्यौँ, पुण्यदाई हुनु रहेछ भनेर बोलाएर माथि तानेर लानुभयो। उहाँ पहिला अगाडि उहाँले माथि लैसकेपछि म बाइक रोकेर चापी छोतेर गएँ। गइसकेपछि पहिला सुरुमा खानु खानु भनेर उहाँले मलाई ल्याउनु भयो, अनि ल त्यसो चापी चिल्ली खानुहुन्छ। यो मोही आँसु जस्तो पातलो छैन नि, यो मोही मिठो छ, आँसु जस्तो चौलारी जस्तो पातलो छ, आज देखाउन याद गर्नु होला। टिपिकल गाउँले चामल जहिले पनि एकदम हेर्दाखेरि पुरा त्यस्तो हुँदैन, यो प्रचार मात्रै हो कि सधैँ पाइने हो यस्तो सधैँ के के पाइन्छ? एउटा कुरा चाहिँ के हो भने आज के के पाइयो सधैँ के के पाइन्छ? हामी यो दाबी गर्दैनौँ कि सयौँ हजारौँलाई एकैचोटि खुवाउँछौँ यो गर्छौँ भनेर, होटल साउको दाबी छैन। तर जस्तो जत्रो खड्कौलो छ, जत्रो ताउलो छ, त्यो अनुसार झाउलो पाक्छ र कच्चे अनुसारको भोजन खुवाइन्छ। हामी कहाँ कुनै करोडपति लगानीकर्ता पनि छैन, उहाँहरू हुनुहुन्छ ल उहाँ तपाईँ भन्नु अब उहाँहरूले त्यो प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नु, विशेष गरी आफ्नै सजिलोको लागि खोल्या त होइन जस्तो देखियो। होइन, एउटा कुरो के भने बी पोजिटिभ, त्यो भने एड्स होइन, पोजिटिभ हुनुपर्छ, वी हेभ टु बी पोजिटिभ। कमसेकम काठमाडौँमा पुण्य गाउँ तपाईँले गाली नै खाएर भने पनि 60 रुपियाँको होटल खोल्ने गरी साथीहरू उत्प्रेरित त भए, पुण्य गाउँ तपाईँले गाली खानु पर्यो। तर गरिबहरूले 5 रुपियाँ घटाएर उत्कृष्ट भोजन त ग्रहण गर्ने मौका पाउनुभयो नि त। भनेपछि तपाईँ डेली खाना खाना आउनुहुन्छ, अब आवश्यकता अनुसार आइन्छ। खानामा चाहिँ लुट रहेछ है, 60 रुपियाँमै खाना खुवाउन सकिने रहेछ, दुनियाँले लुट्या रहेछ, त्यो पनि भन्न सकिन्छ। गरिबले मात्रै खाना पाउने हो कि सबैले खाना पाउने हो? त्यसमा भेदभाव छैन, जसले गरिब भन्नु पनि तपाईँले, कसैले कार बोकेर आउँछ भने पनि चन्दा बाकस छैन, डोनेसन बक्समा खसाल्नु पर्दैन, खपाखप खाने, कपाखप खाने, खपाखप खाने, एकदम आनन्द मान्ने जाने। ल मलाई खाने मौका दिनुहोस्, लोक गायक केही गीत पनि गाउनु, खाना खाने बेला नि गीत गाउँछ, खाना खाने बेला कालले पनि सोध्छ। अब विश्व रेकर्ड तोडिन्छ ल, हस् पनि सर, हस् धन्यवाद, ल ल खानदेऊ खानदेऊ ल ल। मिटर सर सबै सुइजहरू राम्रो छ, पानी मिनरल वाटर हो सबै पाउनु, सधैँ यो पाउने यहाँ आज अब चारको पानी चाहिँ सधैँ पाइन्छ, डाँट्नु हुँदैन। मिनरल वाटर भनेर स्पेसल मिनरल वाटर होइन, चारको पानी डेली मिनरल वाटरको बोतलमा हालेर यसरी नै दिइन्छ हामी। ल गीत गाउनु।
पुण्यजीले देब्रेहरूले खानुहुन्छ कि हाफ चिन्नुहुन्न यार, म लेफ्ट ह्यान्डेड होइन के राइट ह्यान्डेड अगाडि खानु बस्नु भयो, म पछाडि बस्यो, मैले पहिले है मिठो लागेर खानुहुन्छ ल ल यो अचार खानु हो भने तपाईँ पल्टिनुहुन्छ एकचोटि तपाईँहरूले पनि भजन ग्रहण गरेर जानुहोला, पैसा अब तपाईँहरूसँग अभाव भयो भने मिउला तर 60 रुपियाँ चाहिँ म व्यक्तिले तिर्न जाउँ के भन्छु भन्दाखेरि यो एउटा गरिब सत्तरले खोलेको एउटा बिहा फास्ट फुड रेस्टुरेन्ट छ, त्यो जानकारी पाएँ मैले 60 रुपियाँमा थिएँ खाना पाइन्छ भनेर होइन, तर मैले खाएँ पनि एकदम मिठो यही खाना मैले बाहिर 250 पनि दिएको छु कि होइन सेम खाना 250 होइन, यो 60 रुपियाँ यति मिठो खाना पाइन्छ भनेदेखि चाहिँ नि तपाईँको 140 होइन तपाईँ 190 रुपियाँ त उसले ठगिहाल्छ हेर्नुहोस् होइन भन्नु त्यसलाई कारवाही गर्नु पऱ्यो, एकदम कारवाही गर्नु पऱ्यो, अब भन्ने सब त्यहाँ छोडेको छ कहिले अब तपाईँहरूको क्यामेरा स्ट्यान्ड बाहिर राख्नुहोस् मलाई खबर गर्नुहोस्, अब म चाहिँ के भन्छु भन्दाखेरि अब यही नै हो होइन, म एउटा गीत गाइदिन्छु होइन, मेरो आफ्नै गीत गाउँछु म आफ्नै लयमा गाउँछु होइन, मेरो एल्बम 8-10 वटा छ बजारमा होइन, अमृत आचार्यजी एउटा सहयोगी इमान्दार गायक हो, आमा प्रयोग गर्न भनेर बिरसुनले एउटा संचार गरी मैले जाँदैछु होइन, उहाँको बारेमा अलिकति भन्ने त अनि यही खाना सम्बन्धी नै गाउँ भन्नाले 60 रुपियाँ होइन ठिक छ उहाँलाई आज छुट्छ साठी रुपियाँ भात खान पाइन्छ, दिया फास्टफुड साइलेरीमै सधैँ आइन्छ, रुसाठीमा भात खान पाइन्छ, बाँसको खाबो साइलेरीमै परालको जोत्रो छ, कसलाई सुनाऊ मनमा पिठो कुरो, बाँसको खाबो साइलेरीमै परालको जोत्रो छ, कसलाई सुनाऊ मनमा पिठो कुरो छ, कसलाई सुनाऊ मनमा पिठो कुरो छ, न्युटनको थर्ड ल अफ मोसन लागू भएको होइन, कुनै अर्को होटलको काउन्टरमा यो खोलिएको होइन, प्रत्येक क्रियाको समानान्तर विपरीत प्रतिक्रिया प्राप्त भयो भनेर नसोच्नु होला, यो नितान्त गरिब दुखी असहाय अपाङ्गहरू महानायक राजेश हमाल पनि यहाँ एक दिन आउनुहुनेछ, सबै आउनु भयो भने भर्खर मैले यहाँको साउसँग कुरा गरेँ, उहाँले चाहिँ के भन्नु भने 60 रुपियाँमा चाहिँ म भन्न सक्दिनँ, 15-20 दिनपछि 120 मासु भात चाहिँ खुवाउँछु, तर यो यस्तो हावा कुरा गर्ने तपाईँ जस्तो मान्छेले होइन, 60 रुपियाँमा यहाँ सादा खाना सधैँ खाइन्छ के भन्नु रे प्रेम से प्रेम तोर्याउनु, म ग्यारेन्टी लिन सक्दिनँ 60मा चाहिँ 120मा चाहिँ मासु भात खुवाउँछु भन्नुभयो साउले होइन, 60 रुपियाँमा सादा खाना खुवाइन्छ, तपाईँले उताको त्यो 65 रुपियाँलाई काउन्टर दिन यो नजन्मिँदैको चल्लो नि मर्नुहोस्, उहाँ आफै पीडित भनेर चाहिँ मिडियामा प्रचारवादी गर्नुहुन्छ, आज उहाँले खाना खाने पीडित पीडित व्यक्तिलाई उहाँले तपाईँहरू कस्तो गर्नुहुन्छ यार, एउटा कुरा के भने 60मा खाना खुवाउँदैछ यसमा भाँडभैयो नगर्नु न, 60मा हामी खाना खुवाउँछौँ भनेर उहाँले भनिरहनु भएको छ, म त उद्घाटनमा आएको, उहाँले जिम्मेवारी लिनुभएको छ त्यसको, मैले थोरै ठेका लिएको छु, म त उद्घाटनको लागि आएको, उहाँ आफै पीडित हुनुहुन्छ, अब एउटा कुरो के भने सधैँ सधैँ 100 वर्षसम्म 60 भन्ने त नहोला, 1-8 वर्षपछि बढ्ला, तर अहिले चाहिँ उहाँले
60 मा सादा र 120 भनेको चाहिँ 120 होइन 100 मा मासु भात सहित खाउँछु भनेको छ। अनगरको भात खाना के रे तै पनि आज कति दिन सम्म चल्छ भन्ने यसो अनुमानित समय त भन्न सकिएला नि के छ। म भन्ने उहाँहरुले पनि तपाईले सोच्नुस् यो भाउ हामीलाई बढाउन दबाब आछ भनेर भाउ बढाउने संकेत दिनुभएको छ तर हामीले त्यसो गरेका छैनौ। 60 रुपैयाँमा मलाई होटल साउजीले भाउ बढाउने दबाब आइछ हैन। होटल साउजीले मैले वाला पहिले भनेको थिए होटल साउजीले 60 रुपैयाँमा हामी सादा खाना खुवाउँछौ भनेर प्रतिबद्धता व्यक्त गरेको उनाले हामी उद्घाटन आएका हो। साउजीले नबोल्ने भनेपछि उहाँले ठाउँमा ठाउँ बनाउनु भएको हैन तपाईले साउजी जस्तो हैन उहाँले भन्नुस् र उहाँ आफ्नो या ओनरशिप लिएर आउनु भएको छ पुण्य गौतम गोवर्धन पहाड थाम्छ सबै जिम्मेवारी लिन्छ मेरो होटल हो थोरै उहाँले ठाउँमा ठाउँ लिएर आउनु भएको हैन त्यस्तो कन्ट्रोभर्सीमा नखेल्नु न तपाईहरु लेकी गर्नुस् चेक गर्नुस् साउजी बोल्नु भविष्यमा तपाईले 60 मा पाउनु भएन भने अनि कम्प्लेन गर्नु न आजै भन्ना नि कति दिन सम्म तपाईहरुले प्रचारवादीको लागि मात्रै गरे होइन भने प्रचारवादीको लागि गरिहाल्नु एक बाबा त्यसको चेक जाँच गर्नु न पहिला पोजिटिभ कुरा गर्नु न अनि डुप्लिकेट खडा गरेर यो के गर्न खोजेको होइन चेक जाँच गर्नुस् खानाको र तपाईहरु हरेक दिन आएर बुझ्न सक्नुहुन्छ भइगयो नि त्यति भनेछौ त बेनिफिट अफ डाउट दिन न। आज जब 60 रुपैयाँमा खाना खाउने होटलको उद्घाटन भएको छ भने यसलाई पोजिटिभली हेर्दिउँ न भन्ने मेरो भनाइ उद्घाटन चाहिँ ब्यानर स्यानर चाहिँ ब्यानर हुनु परेन। अब एउटा टेबल राखेर भात खाँदैमा उद्घाटन हुन्छ पुण्य सर हैन अब त्यो त्यस्ता सजदज गरेर एकदम समारोह नै गरेर त धनीमानी मान्छेले सक्छ हैन तपाईको स्ट्याटस त पुरै एकदमै भव्य होला जस्तो गरेको छ बात होइन मैले सादा स्टार्टर भन्नाले हामी उद्घाटन गर्दै छौ कुको भनेर यसो हामी उद्घाटन भन्नाले खाना के होला भन्ने हिसाबले साथीहरु उद्घाटन हो त अब यस्तो अब ब्यानर खाली हैन खाना हानियो खाना खाइयो खाना खाइराख्यो एउटा कुरा के भने तपाईहरु जानी नजानी सुन्नु तपाईहरु जानी नजानी अरु यो भन्दा फरक होटलको लाई सहज पुग्ने गरी विज्ञापन नगरदिनुस् यसले 60 रुपैयाँमा खुवाउने कमिटमेन्ट गरेको हुनाले भनेर हामीले कुरा गर्दा प्रचार हुन्छ राम्रो कुरा हुन्थ्यो पनि 60 कन्ट्रोभर्सीमा नखेल्नु न तपाई हामी 60 मै खुवाउँछु भनेर उहाँले मलाई भनिरहनु भएको छ त्यसकारणले गर्दाखेरि लुप होल्सहरू हेर्ने अनि विवाद ल्याउने 60 रुपैयाँ भइरहनु हुन्छ पाइन्छ सधैँ आइन्छ टन्न भात खाइन्छ 60 मा खाना दिया फास्ट फुडमा पाइन्छ सधैँ आइन्छ टन्न भात खाइन्छ मेरो म त यति खाना पनि घरमा खान सक्दिनँ तर मिठो भएको हुनाले यति खाएँ मेरो क्वान्टिटी ज्यादै थोरै छ नि त भनेपछि घरमा म्यामले मिठो पकाउनु हुन्न यो पनि भन्दिनु हुन्छ तपाईले म खाने सबैभन्दा उत्कृष्ट भोजन नै यति ग्रहण गर्ने हो यो भन्दा बढी खान सक्दिन तर पुण्य सरले अस्ति पशुपतिमा पनि घरको मिठो छ यहाँको अझै मिठो छ भन्नु थियो आज पनि यहाँको मिठो छ भन्नुहुन्छ भन्नु मिठो एकदम मात्रै हुन्छ त अनेक ठाउँमा मिठा भोजन हो मासु भए पनि पुण्य जिल्ला धेरै घरको मिठो नि यहाँको मिठो अब भएको पनि मिठो यहाँको पनि एउटा ए बाबा त्यस्तो इक्जाम हुँदैन कि तपाईँलाई मैले लोकसेवा दिनु छ र यहाँ स्ट्रिक मार्क लगाउनु छ एबिसी भनेर छान्नु छ र 65 र 60 मा कुन खानाले जित्यो भन्नु त अनि म तुलना गर्दिनँ अस्ति भन्नुभएको थियो नि त अनि उहाँको नमिठो भयो नि त अब यस्तो हो यहाँ मलाई अत्यन्तै मिठो लाग्छ 65 को मिठो छैन अस्तो म अरूको बारेमा जिम्मा लिन्न म कसैलाई नमिठो भनेर हेला ओछा गर्दिन यहाँ अति एउटा कुरो तपाईँले सन्देश दिने बेलामा चाहिँ यहाँ 60 मा खाना खुवाउने हो त्यो जान्छ तर अरू सबैले खाइसक्नु भयो तपाईँ चाहिँ किन ढिलो खानै अल्छी लाग्यो जस्तो खाइरहनु भएको मुखले खानु पनि पर्यो बोल्नु पनि पर्यो गरिदिनु भएको छैन नि अरू साथीहरू सबै मुख चुट्याएर त्यो हात गएर एकदमै सुखा भइसक्नु पत्रकार मित्रहरू तपाईँहरू जिम्मेवार हुनुहुन्छ गरिब गुरुवा ताउमा जाउको पकाउन समस्या भएकालाई काठमाडौँमा सबैभन्दा सस्तो खुवाउने भनेर होटेल खोलेको यो होटेल जो एउटा असहाय र उहाँहरू जस्तो व्यक्तिले खोल्नु भएको छ यसलाई प्रोत्साहित गरिदिनुहोस् तपाईँले खाना सकाउन कति टाइम लाग्ला सधमाने कम्तीमा यो कतिसम्म रहने भन्दा पनि यो चाहिँ चासो बढी भयो अहिले दिया फास्ट फुड भनेको यस्तो ठाउँ हो कार्कीजी यस्तो व्यक्तित्व हो जसले चाहिँ गरिब दुखीको लागि जहिले पनि काम गर्नु भएको छ बुझ्छु लाग्छ
मेरो प्रतिक्रिया त यति मात्रै छ नि सबै सबै मित्रहरुलाई धेरै धेरै धन्यवाद थ्यांक यू पुण्यजी जस्तो अरु कसैको होटलमा बसेर तपाई आफै खाइराख्नु भएको छ ग्यारेन्टी 60 रुपैयाँ खानाको लिइराख्नु भएको छ होटल साहुले केही भन्नु भएको छैन फेरि भोलिको ग्यारेन्टी कसलाई सोध्ने त यहाँ तपाईं मन्त्र विरुद्ध ज्यादा मत चोर्ने कोसिस नगर्नुस् भाडबाजी नलगाउनुस् म तपाईलाई पहिल्यै भन्छु किनभने तपाईले भोलि आएर 60 रुपैयाँ खाना पाए भएन होइन मैले भन्न खोजे अलिकति हामी लाटो रिस पनि उठ्छ के जब 60 रुपियाँमा यहाँ खुवाउने हामी त सोझा मान्छे हामी जान्दैनौँ लप्पन छप्पन हाम्रा ग्रुपहरू पनि छैनन् चन्दा बाकस पनि उहाँहरूले राख्नु भएको छैन यो त होइन मैले मैले आधिकारिकता छैन भन्न खोजेको मात्रै हो खुवाउनु नै हुन्न भन्न खोजेको होइन आधिकारिकता कसरी हामीले विश्वास गर्ने त तपाईँ नहुनु होला 24 घन्टा यहाँ तपाईँले आधिकारिकता छैन तपाईँ कति वर्षसम्म बाँच्नु हुन्छ त्यसकै आधिकारिकता छैन कुरा गर्नुहुन्छ के कुराको आधिकारिकता 60 रुपियाँमा खाना खुवाउने आधिकारिकता अहिले बिल तिरे हेर्नुहोस् त भएन तपाईँ मेरो प्रतिक्रिया त यति मात्रै छ नि सबै सबै मित्रहरुलाई धेरै धेरै धन्यवाद थ्यांक यू पुण्यजी जस्तो अरु कसैको होटलमा बसेर तपाईँ आफै खाइराख्नु भएको छ ग्यारेन्टी 60 रुपियाँ खानाको लिइराख्नु भएको छ होटल साहुले केही भन्नु भएको छैन फेरि भोलिको ग्यारेन्टी कसलाई सोध्ने त यहाँ मन्त्र विरुद्ध ज्यादा मत चोर्ने कोसिस नगर्नुहोस् भाडबाजी नलगाउनुहोस् म तपाईँलाई पहिल्यै भन्छु किनभने तपाईँले भोलि आएर 60 रुपियाँ खाना पाए भएन होइन मैले भन्न खोजे अलिकति हामी लाटो रिस पनि उठ्छ के जब 60 रुपियाँमा यहाँ खुवाउने हामी त सोझा मान्छे हामी जान्दैनौँ लप्पन छप्पन हाम्रा ग्रुपहरू पनि छैनन् चन्दा बाकस पनि उहाँहरूले राख्नु भएको छैन यो त होइन मैले मैले आधिकारिकता छैन भन्न खोजेको मात्रै हो खुवाउनु नै हुन्न भन्न खोजेको होइन आधिकारिकता कसरी हामीले विश्वास गर्ने त तपाईँ नहुनु होला 24 घन्टा यहाँ तपाईँले आधिकारिकता छैन तपाईँ कति वर्षसम्म बाँच्नु हुन्छ त्यसकै आधिकारिकता छैन कुरा गर्नुहुन्छ के कुराको आधिकारिकता 60 रुपियाँमा खाना खुवाउने आधिकारिकता अहिले बिल तिरे हेर्नुहोस् न भएन तपाईँ ल जाउँ बिल बिल तिर्न जाउँ शान्त भएर।